यतिको प्याकेजसँगको चाहिँ यसमा लोकल अदुवा लसुनको पेस्ट हो। सो म चाहिँ अब त्यो यो एड गर्छु ल। हो त्यसरी पड्काउँथे मि अब घर जानुपर्ने हुन्छ सरासर, अनि म चाहिँ खाना पकाउँछु गएर। एक पावा चाहिँ 30, आधी केजी 50। वाउ बेबी कस्तो मिठो हुन्छ नि। ए मर्निङमा गएको बेबीलाई यसरी बोक्नु पर्छ है। गुड मर्निङ साथीहरू, म चाहिँ भर्खरै उठेर यहाँ बाहिरको चराले कस्तो धेरै फोहोर पारेको रहेछ, अब बढार्नु पर्ने हुन्छ यता पर हेरेर। ल यस्तो राम्रो भएको थियो भने चाहिँ मैले सबै सफा गरिदिएको थिएँ। आज यस्तो भएको छ, अनि म चाहिँ अब सरसफाइ गर्छु, बढार कुरा गर्छु होइन। हिजो चाहिँ मैले आधी बेलुकादेखि भ्लग स्टार्ट गरेको थिएँ नि त, त्यही भएर बेलुका नै त्यत्तिकै सुतिहालेको छु खानासाना खाएर। सो अब म चाहिँ आज दिनको ब्लग लिन्छु है त्यो साथीहरू। ल अब बेबी र म चाहिँ मर्निङ वाक जान्छु। किन रुको, बिहान बिहान ठोकिएको छ अघि, म ठोकियो अहिले नि त खै चुपा। ल ठिक भयो, मामुले चुपा गरेपछि ल साथीहरूलाई हेलो भन्नु न त, अनि हेलो भन्छ नि साथीहरूलाई हेलो दाजु। सुकाइ जाँदैछ हामी चाहिँ ममा छोरा मर्निङ वाक। हेर्नु न साथी कति मजाको घाँस रहेछ बाटोभरि। यहाँ चिसो पानी छ है तिमीलाई भिज्छ नि, मेरो त लुगै भिजो। पानी सित परिरहेको रहेछ, के छुको पानी रहेछ। अनि राति त पानी परेन त, अनि कहाँबाट पानी आयो त हौ छोरू। हिजो मात्रै पानी परेको है। होला बेबी चाहिँ ए मर्निङमा गएको बेबीलाई यसरी बोक्नु पर्छ है। बेबी किन हिँडेन आज भनिस त। छोरु मर्निङमा आएको मान्छेलाई कसले बोक्छ, ए हिँड्ने ल हिँडिस त्यहाँ कुरा आउँदैछ। यता हजुर साइड आइस है मामुसँग। ओके छोरु मै छुसु छु। कस्तो राम्रो फ्लावर। सो अब हामी चाहिँ पर पुलमा जान्छौँ, अनि फेरि पानी छ कि छैन नि बेबी पुलमा। अहिले त हल्का पानी परिरहेको छ नि त, त्यो पुलमा चाहिँ पानी परेको लामा चाहिँ अलिक धेरै पानी हुन्छ। अहिले त तर पानी परेको खासै सिजन छैन, हप्तामा एकचोटि दुईचोटि पानी पर्छ, खोला त आएकै छैन होला यति यति बेरसम्म त भनौँ न। अब असारतिरदेखि चाहिँ खोला आउन सुरु हुन्छ होइन बेबी। हजुर भन्छ न हौ बेबीलाई खोलादेखि डर लाग्छ कि लाग्दैन। हो र मामालाई त खोलादेखि साह्रो डर लाग्छ, मामालाई पानीदेखि धेरै डर लाग्छ हजुर है। अह देखि अह अरे मलाई चाहिँ पानीदेखि डर लाग्छ। यहाँ त बेबी मम्माहरू सानो बेलामा के गर्थ्यौँ थाहा छ, यस्तो टिप्थ्यौँ कि गर्थ्यौँ भने ल हो त्यसरी पड्काउँथ्यौँ। खेल्दै फेरि एकचोटि एकचोटि आएर वाउ मम्मालाई पनि गरी हेर त्यसरी। हजुर ल त्यहाँ पारिदिने हेरे नि त। ओ कत्रो बजो कत्रो बजो, बेबीले साह्रो पड्काइदियो टाउकोमै है। छक्क अरे मम्माले भन्दा पनि तिमीले ठुलो पड्कायो नि। ल हामी मर्निङ वाक आउने भनेको ठाउँ चाहिँ यही हो साथीहरू। यहाँनिर पुल छ अनि फेरि खोला छ। सो मान्छेहरू चाहिँ खोला आएको बेलामा चाहिँ खोला हेर्छ, तर त्यस्तो खोला नै पनि होइन खोल्सी टाइपको के, तर यहाँले खोला छैन यस्तो रहेछ फोहोर रुखेर रहेछ। मलाई त यो बिँको पो सब्जी खानु मन लाग्यो हौ साथी, म त अब यो बिँ पो टिपेर लानु पर्यो। वाउ यो बिँ कस्तो मिठो हुन्छ नि, करेलाहरू जस्तै हुन्छ तितो तितो भुटेर खानुको लागि। मलाई त यो बिँ मन पर्यो।
अब म चाहिँ बी टिपेर लान्छु ल साथीहरू हामी चाहिँ उताबाट घुमेर आएर पुरा एक चक्र लगाइसक्यौँ अब हामी चाहिँ ऊ त्यहाँ बाटो हुँदै घर जान्छौँ यता रहेछ बाटोहरू जाउँ जो अब हामी चाहिँ घर जानु लागेको छौँ यताबाट सर्ट कटिङ बाटो बाबु लडिन्छ होला हौ छोरी बाटो यस्तो अप्ठ्यारो छ त लडिँदैन एकछिन पर्ख म हात पक्रेर लगिसिन्छ ए यहाँ त यस्तो पो रहेछ ला यो त कस्तो खालको एकछिन लडिन्छ होला मम्मले गाडी चाहिँ अर्को हातमा बोक न छोरु लडिन्छ जाऊ बिस्तारी जाऊ एकदम बेबी भगवान् म बिस्तारै जानु सक्छु भनेर जाऊ ल प्रे गरेर जाऊ सिधा भएर अनि पक्रिने क्या हुन्छ त अनि जाऊ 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 बिस्तारी जाऊ बिस्तारी यु क्यान डु इट बेबी यु क्यान डु इट ल यस सुपर यस्तो साग त यहाँ पो रहेछ यो त साग हो कि के हो यो चाइनिजहरूले पुरै यस्तोको खेती गरिरहेको हुन्छ नि वा लु कुदा जाऊ पर पुग तिमी फिल्लिलिलि कुदेर जाऊ जाऊ न सुरु डगीलाई के गर्दै थियो न छुनु ल तर परैबाट मात्रै जानु है आज के बाबुको आज स्कुल छुट्टी हो कि होइन हौ हो होइन होला हो र के को छुट्टी हरेछ र आज चाहिँ हजुर धेरै पढेर छुट्टी अरे आज हामी चाहिँ घर जाँदैछौँ साथीहरू मर्ने गरिसक्यो धेरै हेरेछ आज हामी छैछ बाटोमा मलाई कुकुर हेर्दाखेरि यस्तो डर लाग्छ नि टोक्छ कि भन्ने पिर यस्तो बच्चा भएको माउले त कस्तो पो टोक्छ त उसको बच्चा लानु आयो भनेर सोध्छ अरे अनि टोक्छ अरे या कति धेरै बाटोमा हिँड्दा हिँड्दै टोको भनेर मैले भ्याक्सिन लाउनु आइरहेको देखेको छु मेडिकलमा अहिले पनि हेर्दैछु यस्तो रि यस्तो साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ घर गएर अब आज दिउँसो चाहिँ सायद कतै निस्किन्छु होला सो अनि भ्लग पनि गर्नेछु अनि हजुरहरू कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला अनि कस्तो खालको कन्टेन्टहरू ल्याउनु अब हजुरहरू त्यो पनि मलाई भन्नुहोला है त नेक्स्ट टाइम म हजुरहरूको रेकमेन्डमा हजुरहरूले भने जस्तै खालको भिडियो लिएर उपस्थित हुनेछु है त साथीहरू ल साथी पानी परेको थियो अघि चाहिँ मजाले हावा हुँदाखेरि पानी पऱ्यो अनि अहिले चाहिँ अघि जानुपर्ने थियो नि त बजार त तर अलिकति पानी परेर म चाहिँ रोकिरहेको थिएँ अहिले भर्खरै पानी रह्यो अहिले चाहिँ अलिक घाम पनि लागिरहेको छ सो म चाहिँ बजार जान लागेको छु बेलुका भए पनि राप्पीले छ घाम चाहिँ आज पानी परेर म चाहिँ आइसकेको छु शनिश्चरै मासु किन्नको लागि त्यही मासु छ जोगिदिउँ मैले स्कुल चाहिँ राखेँ क्या मैले सब्जी किन्नको लागि जाँदैछु जानुपर्ने हुन्छ सरासर अनि म चाहिँ खाना पकाउँछु गरेर अघि दिउँसो पानी पर्दा पनि घाम चाहिँ अहिले फेरि लाग्यो है दिउँसो मर्ने गरी पानी परेको थियो तर अहिले चाहिँ उग्रिसकेको छ ल साथीहरू अब म चाहिँ फटाफट लगाएर घर जान्छु अनि त्यस पछाडि म मजाले सब्जी पकाउँछु खाना खाने छिट्टै अनि भरे टाइम रहेछ भने कतै
निस्किँदा हुन्छ बेलुका बेलुकाको टाइम चप्पल पनि किन्नुपर्ने छ क्या गाइसमा चप्पल यस्तो लगाएर आइरहेको छु ट्रेड चप्पल अब म चाहिँ निस्केको आफ्टा पनि निस्किनु थालेछ नि कति छिटो एउटा ट्राई गरेर अम्ले छ कि कुल्ले छ अलिक काँचो काँचो हेरौँ न कहाँदेखि आएको हो यो चाहिँ हजुर एक पावा चाहिँ 30 आधी केजी 50 अलिक सानो भयो क्या साथी मलाई त मन त पऱ्यो चप्पल त सो अब हेरौँ अर्को यो साइज छ कि छैन मलाई जस्ट एक नम्बर ठुलो ठिक हुन्थ्यो सो म चाहिँ यहाँ पड्काउने मसलाहरू लान्छु ए नुडल्सहरू चाहिँ छ कि हेर्नु पऱ्यो म चाहिँ नुडल्स सो साथी मैले चाहिँ अलिअलि सामान किनेँ मरमसलाहरू के जाति अब म चाहिँ घर गएर छिटो खाना पकाउनु पर्ने हुन्छ अब म चाहिँ ला कस्तो बाइकमा झन्डै पर्छु सो गाइज अब म चाहिँ घर जाँदैछु सो साथीहरू म चाहिँ बजारबाट आएर हल्का फ्रेस भएँ अब म चाहिँ खाना पकाउन जान्छु माथि अघि लिएको थिएँ क्या बजारमा मैले अनि फेरि खाएँ मलाई चाहिँ यस्तोहरू आफ्नोतिर नभएर हो कि किन हो त्यो पाहाडको अब सधैँ सधैँ नपाइने सामानहरू हुन्छ नि त्यो चाहिँ एकदमै धेरै चिज लाग्छ क्या सो मैले चाहिँ ल्याइरहेको हुन्छु नयाँ नौलो कुराहरू अब चाहिँ गर्नु मनपर्छ सधैँ त मैले पहिला पनि खाएको मनपर्छ म चाहिँ मासु चाहिँ कुकरमा पकाउनु जाँदैछु कुकरमा चाहिँ नि साथी मजाले बाफिएर पाक्छ क्या कस्तो मिठो हुन्छ कुकरमा पकाएको मासु त्यही भएर चाहिँ म चाहिँ अब कराईमा पकाउँदिनँ कुकरमै पकाउनु जाँदैछु है त यो चाहिँ लुवाङ लुवाङ सुक्मेन हौ यो पनि मिसाइदिनु जाँदैछु साथीहरू मैले चाहिँ पाक्दैछ यहाँनिर खसीको मासु पकाउँदाखेरि चाहिँ मैले चाहिँ यहाँनिर माथि बोलमा त्यसरी पानी राखिदिएर पकाउँदैछु अनि त्यही पानीको पाक मतलब पानी चुँदै पाक्दै गर्छ क्या साथी अहिले चाहिँ यस्तो भएको चाहिँ अब यसलाई अझै म भुट्छु मजाले भुट्छु यहाँ म चाहिँ बसेर यो लोकल लसुन र अदुवा चाहिँ तास्दैछ है त यो ल साथी मैले टक्क पिनेर ल्याइसकेको छु यो टक्क पिनेको लोकल अदुवा लसुनको पेस्ट हो सो म चाहिँ अब त्यो यो एड गर्छु है त यही तातो भएको रहेछ अहिले लगाउँछु अलिक टमाटर गरौँ छ मात्रै लगाउँछु अब अहिले त के बाँकी रह्यो ल भित्र गर्मी गर्मी छ म चाहिँ अब एकछिन बाहिर ल साथीहरू यो मासु चाहिँ अब मैले यतिको पाकिसके पछाडि चाहिँ यसमा अदुवा लसुनको पेस्ट राख्नु जाँदैछ यो चाहिँ यतिको पाकिसकेको लगभग लगभग 70% सुप भइसकेको छ अब म चाहिँ राख्नु जाँदैछु यसमा अदुवा लसुनको अघि मैले किनेको पेस्ट
अब चाहिँ मैले ग्यास अफ गरिदिएँ। ल साथी, मैले चाहिँ माथि पकाइसकेको छु खाना, अनि त्यस पछाडि अब मेरो हस्बेन्ड चाहिँ अहिले आउनुभएकै छैन नि त। सो आउनुभएपछि म हामी चाहिँ सबै फ्यामिली नै मुखबाङ गर्नेवाला छौँ। आज हामी चाहिँ खाना नै मुखबाङ गर्नेवाला छौँ। अनि हामी चाहिँ भातबाट पनि जाने भनेको, हिजो पनि प्लान बनाएको पानी पर्थ्यो, अब आज पनि बाबु सुतिरहेको छ, अब उठ्छ कि उठ्दैन हेरौँ के गर्छ। सो म चाहिँ अब जाँदैछु, मेडिकल जान्छु है त। सो साथीहरू, हामीसँग चाहिँ यहाँनिर खसीको मासु, अनि यहाँनिर छ खाना, यतातिर छ हाम्रो मोही। हेलो साथीहरू, ल हामी चाहिँ अब माम खाँदैछौँ, हेलो भन्छ साथीहरूलाई। ल अब हामी सुरु गऱ्यौँ ल। ग्रेभीबाटै सुरु गरे है, छेउमा आइसु त छोरो, चाप तातो छ माम चाहिँ। आँ गरेछ, छेउमा आइसु चिच्याउ। म चाहिँ पानी मारेर अफ गरेर राख्छु क्या साथी, पानी भरेर छ ट्याङ्कीमा हामी। एकचोटि खाऊ त, एकचोटि म रस मात्रै एकचोटि नखानु, रसमा मात्रै खाऊ एकचोटि, अनि नखानु एकचोटि खाऊ न, अनि भाइपट्टि कुदिहाल्नुपर्छ। मिठो त
La finisa. Mas ega satiru. Esedi masu khada ani masu mon pardaina ga yasto soup bhaye pugcha. Ali masu masu jine lagi. Tete dheri khadina bhanum na. ल साथी बाई बाई मैले चाहिँ खाना पनि खाइसकेँ अब म चाहिँ बेबीलाई यसो इभिनिङ वाकतिर लान्छु ल बाई बाई थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई किप लभिङ किप वाचिङ है त साथीहरू म चाहिँ अब बिदा हुन चाहन्छु